नमस्कार सबैलाई। आज फेरि तपाईँ समक्ष एउटा मोटो ब्लग लिएर आइसकेको छु र आज चाहिँ म गइरहेको छु सिङताम चिया बगान। सिङताम चिया बगान चाहिँ तपाईँको यता दार्जिलिङको एउटा सिङताम भन्ने जग्गा चाहिँ सिक्किममा पनि छ, तर म चाहिँ यहाँनिर सिङताम टी स्टेट गइरहेको छु। मेरो सिङताम टी स्टेट जानुको मुख्य उद्देश्य भने त्यहाँनिर हाम्रो एउटा समाजमा चाहिँ हाम्रो नवीन दाको पापा चाहिँ बित्नु भएको छ। त्यही कारणले गर्दा एउटा समाजको सदस्य हुनुको नातामा चाहिँ हामी यस्तो दुःखको घडीमा चाहिँ हामी घर जानुपर्ने हुन्छ। त्यो जुन मराउ घरमा गएर हामी त्यहाँनिर दुःख संवेदना होइन प्रकट गर्नुपर्ने हुन्छ। कतिवटा अब मेन त्योभन्दा इम्पोर्टेन्ट चाहिँ त्यहाँनिर कतिवटा प्रबन्ध मिलाउनु पर्ने हुन्छ, पण्डालहरू बनाउनु पर्ने हुन्छ, सरसामान समाजको सरसामानहरू ओसार पोसार गर्ने कामहरू हुन्छ। त्यस्तै कतिवटा समाजको कुरा लिएर चाहिँ जानुपर्छ। र योपालि चाहिँ हाम्रो समाजमा चाहिँ कन्टिन्यू ब्याक टु ब्याक लगभग 1-2 हप्ताको दूरीमा चाहिँ मराउ भएको छ। तर जति पनि बित्नु हुँदैछ सबै ओल्ड एजहरू हुनुहुन्छ। त्यस्तै 70-80हरू क्रस गरेको बुढापाकाहरू बित्नु भइरहेको छ। र त्यही भएर आज चाहिँ म बिहानै यहाँ कतिवटा चाहिने सामग्रीहरू लगेर चाहिँ गइरहेको छु। जस्तै कफन भयो, यो हान्डीहरू भयो र अन्य सामान जति पनि छ अहिले इमर्जेन्सीमा चाहिने त्यो सबै चाहिँ लगेर गइरहेको छु। एक्लै त जाँदैछु म हो। र अहिले फिलहाल भने चाहिँ म यहाँनिर कचरी होइन हाम्रो सबअर्डिनेट कोर्ट भनौँ, कोर्टमा चाहिँ म यहाँनिर आइपुगिसकेको छु। बिहानै यसरी जाम लागिरहेको हुन्छ, किनभने बिहान चाहिँ स्कुलको गाडीहरू, स्कुल ड्युटीहरू, अन्य यस्तो ड्युटीहरूले गर्दा चाहिँ यहाँनिर पुरा जाम लाग्छ बिहान चाहिँ। र यहाँ चाहिँ मैले पछाडि चाहिँ हन्डी, माटोको हन्डी बाँधिरहेको छु। त्यो चाहिँ फेरि प्ल्याक्कै लागि फुट्छ नि त हो। त्यही कारणले गर्दा यस्तो हुन्छ एकछिनको जामले गर्दा। तपाईँहरूले यसो गरिदिनु पऱ्यो अलिकति। र म चाहिँ बिहानै जानुको मतलब चाहिँ किन भयो भन्दा चाहिँ अब मेरो नानीको चाहिँ इक्जाम अब सुरु हुन आँटेको छ। त्यही कारणले गर्दा म बेलुकी बस्नु चाहिँ सक्दिनँ। त्यही भएर दिउँसो नै मेरो जति पनि कार्यभारहरू चाहिँ निभाएर आउँछु म। राति त अरू अन्य साथीहरू पनि बसिदिनुहुन्छ मराउ घरमा। मेरो चाहिँ के गर्नु, मेरो चाहिँ मेन चाहिँ अब दोकानपाट बिजनेसहरू पनि म आफै हेर्नु पऱ्यो, नानीलाई पनि आफै पढाउनु पऱ्यो, अनि यस्तो सामाजिक कतिवटा काममा पनि प्राय आफू नै हिँड्नुपर्छ। किनभने अब समाजको अलिकति पदाधिकारी भएपछि आफू नै अगाडि बढ्नु पऱ्यो कतिवटा काममा। त्यही भएर मेरो मिसेसलाई होइन भूमिकालाई चाहिँ पठाउनु सक्दैन कतिवटा कुरोमा। अब यो घडी चाहिँ अब उसले दोकान अलिकति साफसफाइ यताउति हेरिदिँदै गरेको हुन्छ। म चाहिँ अहिले मेरो मेन मुख्य कामहरू सकेर चाहिँ म अलिक छिटो रिटर्न हुन्छु। किनभने नानीको इक्जामले गर्दा चाहिँ त्यसलाई मैले गाइड गर्नुपर्ने हुन्छ। बेलुकी बिहान चाहिँ मैले त्यसलाई गाइड गर्नै पर्छ। अब सोमबारदेखि चाहिँ इक्जाम भएको हुनेवाला छ नि त त्यसको। त्यही भएर एकदमै अब अलिकति भए पनि इक्जामको टाइममा त नानीहरूलाई गाइड गर्नै पऱ्यो। अन्य टाइममा पनि गाइड हुन्छ, तर इक्जाम भनेको त अब इक्जामै भइहाल्यो, तपाईँहरूले बुझ्नुहुन्छ होइन। र म यहाँ चाहिँ अहिले गभर्मेन्ट कलेज पार्किङलाई क्रस गरेर जूको ल्यान्ड होइन, जूको त्यहाँनिर आइपुगिसकेको छु। पद्माजा नाइडु भन्छ नि, पद्माजा नाइडु जुओलोजिकल के भन्छ नि, जू हो। यहाँ त जू भन्दा बुझिहाल्छ है, जूको एरिया हो। र यहाँबाट चाहिँ जूको बाटो भएर जानु सक्छौँ हामी। र म चाहिँ प्रायः नि सिङताम जाँदा चाहिँ सर्टकट बाटो नै अप्नाउँछु, किनभने सर्टकटमा चाहिँ अलिक छिटो पुगिन्छ, प्लस त्यस्तो जाम पनि हुँदैन। त्यही कारणले गर्दा म चाहिँ सर्टकट हिँड्नु नै रुचाउँछु। सर्टकट पनि अब त्यस्तो असुविधा छैन, यति अलिक सानो बाटो छ, एउटा गाडी आइदियो भने अलिक डिस्टर्ब हुन्छ भन्ने खालि हो। अदरवाइज चाहिँ
ठिकै छ, सर्टकट बाटो नै म त हिँड्ने गर्छु। मेन रोड चाहिँ अब यसरी जाम हुन्छ, छनमै गाडी रोकिदिन्छ, जाम हुन्छ। त्यही कारणले गर्दा अलिकति जाम भएको अवस्था छ। किनभने म्युनिसिपालिटी गाडीले मैला पनि उठाइरहेको रहेछ भ्याटको अगाडि। भ्याट भन्दा पनि यो भ्याट त थिएन, भत्काइसकेको छ, तर मैला मानिसहरूले मैला चाहिँ यहीँ फ्याँक्ने गर्छ। किनभने दार्जिलिङमा चाहिँ भ्याट हटाएको रहेछ नि त, किनभने त्यो दिनभरि त्यो मैलाहरू त्यहाँनिर जमिन्छ। अन्त यो के भन्छ, त्यो जति पनि झिङ्गाहरू केहरूले गर्दा पुरा मैला देख्छ नि त। त्यो पनि बाटोमै कस्तो मैला, अब इमेजै बिग्रिन्छ होइन दार्जिलिङको। त्यही भएर चाहिँ यहाँनिर भ्याट हटाएको। सानो जग्गामा चाहिँ यस्तो हुन्छ है। सानो बाटोमा यस्तै छ अप्ठ्यारो। र म चाहिँ सिङताम फाटक ओह्रालो लागिरहेको छु अहिले। सिङताम फाटकको बाटो चाहिँ अप्ठ्यारो छ, सानो र अप्ठ्यारो असुविधा छ। तरै पनि अब हेर्नुहोस् त हिँड्नैपर्छ। त्यही कारणले गर्दा अहिले चाहिँ अब बिहानीको समय भएर अलिकति हर्नहरू बजाउनुपर्छ। किनभने कोही बेला गाडी यही बाटो आइदिरहेको हुन्छ नि, अन्त अचानक झम्का भेट हुँदा फेरि अप्ठ्यारो पर्न सक्छ। अन्त अब हर्न त बजाउनु पर्यो। हेलो बहिनी, यहाँनिर पनि हल्का गाडी त कुद्छ, सानो गाडीहरू चाहिँ। यहाँ चाहिँ एउटा बाइक राखेर सानो गाडी छिर्नु पनि अप्ठ्यारो हुन्छ, त्यत्तिको सानो चाहिँ बाटो छ। यो बाटोमा चाहिँ पहिला सिङताम टु दार्जिलिङको बाटोहरू मेन बाटो, तर अहिले चाहिँ यो पुरानो बाटो हो। किनभने अहिले अर्को ठुलो बाटो पनि खोलेको छ। त्यही कारणले गर्दा यताबाट चाहिँ धेरै कम्ती हिँड्छ यहाँकै लोकल गाडीहरू। र यताबाट अब आउनु परेको आवश्यक परेको खण्डमा खालि मान्छेहरू यो बाटो रुचाउँछ। मेरो चाहिँ बाइक भएको कारणले गर्दा म चाहिँ यही बाटो, सानो बाटो नै रुचाउँछु। यो बाटो चाहिँ अचम्मै सानो छ। पहिला यही बाटो गाडी हिँड्छ भन्थे, कसरी हिँड्थ्यो होला जस्तो पनि लाग्छ मलाई क्या। यस ब्रो, अब पहिला त यस्तो घरहरू थिएन होला, सायद चेपेको थिएन होला। अब अहिले त बाटो सेपेर घर बनाएको छ। त्यही कारणले गर्दा अहिले त हिँड्नु यो बाटो हिँड्नु चाहिँ इम्पोसिबलै जस्तो लाग्छ मलाई। गाडीहरूको लागि चाहिँ। तर पनि एनिवे अब मान्छेको जनसङ्ख्या बढेपछि त अब कतिवटा यस्तो कामहरू त हुन्छ नि हो। यो त अब स्वाभाविक जतिको हो। प्लस अब यसमा हाम्रो यहाँनिर घर बनाउनुको निम्ति कुनै अब गाउँघरमा यता अब त्यस्तो कडी कडाइ छैन, नभएर पनि होला। नमस्ते मामा। त्यही भएर होला, यस्तै छ यहाँको चाहिँ अब चलनै त्यस्तो छ भनौँ न होइन। र अहिले चाहिँ म मेन सिङतामको बाटो चाहिँ क्रस हुने बाटो चाहिँ आइसकेँ र तलबाट गाडी आइदिँदै रहेछ। त्यही भएर मैले हल्का स्लो गरिरहेको छु। र अहिले चाहिँ अब गर्मी महिना भएर धुलो एकदमै बेसी उड्छ, पानी पर्दैन फेरि यो बाटो हिँड्नै नसक्नु, चिप्लो हुन्छ। अब सुक्खामा पो एटलिस्ट जोगाएर यताउति गर्दै, अब हिलोमा त कसरी जोगाउने उपाय नै हुँदैन क्या। यस्तो छ यहाँको गाडी चाहिँ। अब हेर्नुहोस् न, तलबाट ठक्कै गाडी आइदिँदैछ, मैले यहाँनिर बिस्तारै जोगिएर हिँड्नुपर्ने हुन्छ। यस आगो हिँड्यौ तलै ल। यस्तो हुन्छ है, ट्याक गाडी आइदिन्छ नि त, साह्रै असुविधा लाग्छ, छिर्छ होला। हर्न बजाएन कि त अप्ठ्यारो परिहाल्छ यहाँनिर। यहाँ दिउँ अलिकति साइडमा।
बेना हिँड्नुभयो ए र अहिले घडी चाहिँ म यहाँनिर के भन्छ यसलाई हिमाली गाउँ अथवा हिमाली गाउँै आइपुग्यो हिमाली गाउँ प्लस यता गुरुङ बस्ती भन्छ है जोडिएको गाउँ छ र म चाहिँ यहाँ तल धेरै तल आइपुगिसकेँ अब चाहिँ गुरुङ बस्ती यहाँनिर सुरु हुन्छ हाम्रो गुरुङ बस्ती र यहाँनिर म चाहिँ अब गुरुङ बस्ती आइपुगिसकेको छु र यहाँ गुरुङ बस्तीको दिव्य ज्योति ग्राम सुधार समितिको समाज भवन मैले क्रस गरिसकेको छु अब चाहिँ म यहाँनिर गुरुङ बस्ती पनि क्रस गरेर अब चाहिँ रामलालधुरा जाने टर्निङमा चाहिँ आइपुग्छु अब यहाँबाट चाहिँ के हुन्छ भने गाउँघर छैन चिया बगानहरू खेल्छ हो अब यहाँनिर तपाईँले देख्नुहुन्छ यो टर्निङ चाहिँ रामलालधुरा जाने बाटो हो यहाँ तपाईँले सानो बोर्ड पनि देख्नुहुन्छ रामलालधुरा भनेर चाहिँ यता लेफ्ट साइड एरो दिइरहेको छ रामलालधुराको बाटो चाहिँ खनेको खाली छ त्यहाँनिर कुनै प्रकारको सोलिङ वा पिचहरू चाहिँ केही भएको छैन जस्ट माटो त्यति खनिदिइरहेको छ त्यति नै हो र सिङतामको यो बाटो चाहिँ अलिकति सुविधा छ त्यहाँदेखि हामी तलबाट विकलको चौताराबाट चाहिँ लेफ्ट साइड जानेपछि चाहिँ त्यहाँदेखि चाहिँ लगभग 3 किलोमिटर समथिङ चाहिँ बाटो एकदमै खराब हुन्छ नि अब त्यहाँ चाहिँ डेन्जर हुन्छ अब नयाँ ड्राइभरहरूलाई त त्यहाँनिर त उनीहरू त ऐठन पर्छ नि मुती पठाउँछ जस्तो लाग्छ मलाई के यस्तो अप्ठ्यारो चाहिँ बाटो त्यहाँनिर छ क्या पेन्टमै मुती दिन्छ जस्तो लाग्छ मलाई साह्रो नि अब त्यहाँनिर त्यो रेसर्टमा उयोहरू आउँछ सुटिङहरू आउँछ के अब सुटिङको गाडीहरू नि यस्तो फसिन्छ त्यो मधेस होइन प्लेन साइडको ड्राइभरहरू त अब त्यस्तो डरलाग्दो बाटोमा त हिँड्ने उयो हुँदैन नि त उनीहरूलाई ठुल्ठुलो जेनेरेटरको गाडीहरू लिएर त्यहाँदेखि त्यत्तिकै फसेर 1 हप्ता 2 हप्ता बादमा निकालेर लान्छ क्या तिनीहरूले अब उनीहरू आफै पनि सक्दैन नि लोकल ड्राइभरहरूले यताउति हेल्प गरेर तानतुन गरेर होइन त्यसरी लान्छ तिनीहरूलाई अब यदि कुनै पनि जग्गाको विकास गर्नु हो भने होइन त्यहाँको सबै कुरो सुधार्नु हो भने चाहिँ बाटो प्रथम कुरो एकदमै राम्रो बनाइदिनुपर्छ ठुलो फराकिलो चिल्लो एकदमै लेन्थ ब्रेथ एकदम राम्रोसँगले मिलेको बाटो बनाइदिएपछि चाहिँ अब त्यो गाउँको त्यो जग्गाको चाहिँ सुधार त्यहाँदेखि उता चाहिँ नेताले गर्नुपर्छ भन्ने लाग्दैन मलाई त्यहाँदेखि उता चाहिँ त्यहाँकै मान्छे त्यहाँकै जनताहरूले चाहिँ आफ्नै आफ के हुन्छ नि त्यहाँको सुध्रिहाल्छ जस्तो मलाई लाग्छ मेरो पर्सनल भ्यू बताएकै तपाईँहरूलाई हो बाटो चाहिँ एकदम राम्रो बनाइदिएपछि चाहिँ तिनीहरूले केही न केही गरेर खान्छ नि त होइन अब सानो व्यापार वाणिज्यहरू गर्ला होइन सिलगढीबाट सामानहरू लिएर गाउँमा बेच्ला अनि गाउँबाट जति पनि अर्ग्यानिक भेजिटेबल्स केहरू सबै गर्ला त्यहाँबाट लगेर बजारतिर कता सप्लाई गर्ला त्यो हुन्छ नि त तर बाटोको चाहिँ यस्तो खराब छ कि अब मान्छेले चाहे पनि होइन मान्छेले गाडी किने पनि गाउँमा ल्याउनै सक्दैन किनभने त्यो अब गाउँमा ल्यायो भने त उनीहरूको त आउनुभन्दा ज्यादा खर्च हुन्छ किनभने त्यो बाटो यस्तो खराब भएको कारणले गर्दा चाहिँ त्यो गाडी चाहिँ अब छिट्टो बनाउनु परिहाल्छ क्या खर्च बेसी निक्लिन्छ त्यही कारणले गर्दा चाहिँ हाम्रो यहाँ सिङतामको ड्राइभरहरूले होइन चाहिँ प्रायः गाउँमा चाहिँ गाडी लिएर आउनु मान्दैन क्या अघि एकजना भेना पनि पिकअपमा बसेर झुन्डेर जान्दै थियो उसको पनि अब गाडी छ तर अब उसले ल्याउनु सक्दैन त्यस्तो हुन्छ क्या
अब इक्जाम्पल थुप्रै छ। बाटो सलल भइदिएको भए पनि अब उनीहरूले लिएर यहाँ लोकल पेसेन्जरहरूलाई राम्रो हुन्थ्यो होइन, यहाँको सरसामानहरू बजारहरू लगेर बेचबिखान गर्नु सुविधा हुन्थ्यो। अनि बेसी गाडी छ भने अब भाडा पनि सुलभ हुन्थ्यो होइन, मान्छेलाई सुविधा हुन्थ्यो। त्यो हुन्छ नि त। अब यहाँबाट चाहिँ बाटो एकदमै खराब छ, खराब भन्दा एकदमै खराब क्या। अब त्यही भएर चाहिँ अब यहाँको ड्राइभरहरूले चाहिँ गाडी किने पनि खालि माथि बजार एरिया टुरिस्टलाई यताउति घुमाउनु खालि काममा ल्याउँछ क्या। अब गाउँको मान्छेहरूलाई सुविधा चाहिँ त्यहाँबाट प्रायः हुँदैन जस्तो मलाई लाग्छ है। र मेन कटको त अब त्यस्तो हो, मेन बाटो चाहिँ ठुलो मजाको फराकिलो चडक्कै परेको है, चिल्लो बनाइदियो भने चाहिँ त्यो जग्गाको मान्छे चाहिँ धेरै छिटो डेभलप हुन्छ जस्तो म चाहिँ लाग्छ क्या। अन्त अब मेन चाहिँ अब सम्पूर्ण जति पनि जग्गा छ दार्जिलिङमा खोज जग्गा सबैलाई चाहिँ बाटो चाहिँ प्रथम कुरो चाहिँ प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ है, मेरो पर्सनल भ्यू है तपाईँहरूलाई। अनि बाटो बनेपछि त अरू कुरो धेरै सुध्रिहाल्छ। अब मेन कुरो चाहिँ दार्जिलिङ हाम्रो टुरिस्ट एउटा बेस ठाउँ हो। टुरिस्ट बेस ठाउँ भएपछि त्यो टुरिस्टहरू दार्जिलिङको जग्गा है कुना कन्दारामा चाहिँ एक्सप्लोर गर्नु मन पराउँछ, रुचाउँछ। तर अब बाटो राम्रोसँगले नभइदिएको कारणले गर्दा हाम्रो चालक दाजुभाइ होइन, ट्याक्सी ड्राइभरहरूले चाहिँ त्यो अब दामी जग्गामा चाहिँ होइन खोज जग्गातिर सबै दार्जिलिङको जग्गालाई चाहिँ एक्सप्लोर गराउनु सक्दैन क्या। अन्त एक दिन दुई दिनमै साइट सिन सक्छ, त्यहाँदेखि फेरि सिक्किम यताउति अन्य जग्गाहरू तर्छ क्या। अब अन्य जग्गा गएर मैले त्यसमा कम्प्लेन गरेको होइन, तर मतलब अब यहाँनिर यदि 2 दिनमा उनीहरूले गर्दैछ भने चाहिँ एटलिस्ट 4 दिन 5 दिन बिताउनु सकोस् न होइन। 4-5 दिन बिताउँदा चाहिँ के हुन्छ भने दार्जिलिङमा टुरिस्टको पैसा धेरै खसालिरहेको छ नि त। त्यसो गर्दा चाहिँ हाम्रो यहाँको दार्जिलिङका बासिन्दा होइन, पहाडी भेकमा बस्ने हाम्रो दार्जिलिङको कुना कन्दारामा बस्ने व्यक्तिहरूलाई अथवा प्यारेन्ट्स आमा बाउहरूलाई नै त्यो पैसा झरिरहेको छ। त्यहाँदेखि त्यो गर्दा चाहिँ यहाँनिर पैसाको अलिकति भए पनि फ्लो राम्रो बढ्छ नि त। तर अभाग्यवश बाटो चाहिँ यस्तो छ, सानो माथि पनि अप्ठ्यारो बाटो भएको कारणले गर्दा अन्त कुनै प्रकारको त्यहाँनिर नयाँ जग्गा, नयाँ साइट सिन, नयाँ पोइन्ट्सहरू चाहिँ बनिँदैन क्या। नबनेको कारणले गर्दा चाहिँ हामी लिमिटेड जग्गामा चाहिँ लिमिटेड उयसमा चाहिँ हामी हुन्छ त लिमिटेड जग्गामा नै अब अहिलेसम्म त्यति त्यो 6-7वटा पोइन्टहरू छ ल, त्यति देखाएर नै दार्जिलिङले अब अलिअलि गरी खाइरहेको छ भनौँ न होइन। त्यही कारणले चाहिँ म चाहिँ अब मेरो पर्सनल विचार त अब अरू जग्गा राख्ने जग्गा छैन होइन। म डाइरेक्ट नाम तोकेर यस्तो उस्तो भनेर पनि भन्नु सक्दिनँ, तर मेरो ब्लगको मार्फत चाहिँ मेरो पर्सनल विचारहरू चाहिँ तपाईँहरूलाई चाहिँ पोख्नु मनपर्छ। त्यही कारणले गर्दा यही मोटो ब्लगसँगै तपाईँहरूसँग बात मार्दै हिँड्दै होइन आफ्नो मनको विचारहरू सेयर गर्दै चाहिँ यसरी बनाउँदै हिँड्छु है। तपाईँलाई के कस्तो लाग्छ कमेन्टमा एकदमै तपाईँलाई लागेको विचारहरू पोख्नु सक्नुहुन्छ, भन्नु सक्नुहुन्छ होइन। ताकि अब मैले वान साइडेड खालि बोलिरहँदा चाहिँ के हुन्छ भने म रङ बोलेँ कि राइट बोलेँ कि म के बोल्दैछु कसो बोल्दैछु, अब हुनु त मेरो आफ्नो विचारमा राम्रै पनि होला, तर अब कतिको विचारमा के कस्तो हो तपाईँले कमेन्ट दिए मात्र मैं चाहिँ अब मैले भन्ने कतिवटा कुरोहरू चाहिँ मैले थाहा पाउँछु क्या। अब मैले यस्तो बोल्नुपर्ने छ त्यस्तो बोल्नु हुँदैन रहेछ भन्ने कुरा चाहिँ। त्यही भएर म चाहिँ अब तपाईँलाई नै सर्वोपरि सम्झिन्छु होइन। मेरो जति पनि विवेन राई युट्युब च्यानलका परिवारहरूलाई चाहिँ म सर्वोपरि सम्झिन्छु। र अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई होइन सब्सक्राइब गरेर धेरै माया दिइराख्नु भएको छ, त्यसको लागि उयो ढुक्कुर देख्नुभयो है, ढुक्कुर हो दिइराख्नु भएको छ। त्यसको लागि एकदमै मेरो म स्वयं विवेन राई अनि मेरो फ्यामिलीबाट तपाईँहरूलाई हार्दिक धेरै धन्यवाद भन्न चाहन्छु। अब यहाँनिर हेर्नु यस्तो खोजमा पनि यस्तो दामी रिसोर्ट छ हो। यहाँनिर अझै यहाँको प्रपर्टी कस्तो दामी बढाउँदै लगिरहेको छ। स्विमिङ पुल बनिरहेको छ हो, इन्डोर स्विमिङ पुल के भ्यू पोइन्ट थुप्रै खर्च गरिरहेको छ नि, तर बाटो चाहिँ यस्तो छ नि त हो। अन्त त्यस्तै छ, अप्ठ्यारो कुराहरू छ यहाँनिर। त्यही कारणले गर्दा मलाई चाहिँ अब तपाईँहरूलाई यस्तो कुराहरू भन्नु मनपर्छ। यस्ता कता गएको भाइ? ए यसो दि तल मरम आएको र ल गएर जिप्छु दि।
र हाम्रो राजीव साथीले पनि घर बनाइसक्नु आँटेछ। यस्तै छ कुराहरू है। म त अब घर आइपुग्नु आँटेँ होइन। अब घरमा आएर बिसाएर त्यहाँदेखि यो सरसामानहरू लगेर चाहिँ जान्छु मरौमा। विशेष गरी त्यहाँको चाहिँ हिन्दू परिवार भएको कारणले गर्दा हिन्दूको कतिवटा अब कफनहरूदेखि लिएर हन्डीदेखि लिएर सतवी पल्लवीहरूदेखि लिएर धुप कपुर बाल्ने कपुरहरू केहरू लगेर चाहिँ जानुपर्छ नि त। यस्तै छ हो। अब हामीले हाम्रो परम्परा, हामीले हाम्रो रीतिरिवाज, हामीले हाम्रो संस्कृति, हामीले हाम्रो उयोहरू चाहिँ के भन्छ वेशभूषाहरूलाई नै हामीले अवहेलना गरेर हामी अरूको परम्परामा लोभिएर जाँदा चाहिँ के हुन्छ भने हाम्रो अस्तित्व बिस्तारै हराउँदै जान्छ। अन्त हामी को हो, कहाँबाट आएको, के हो, कस्तो केही भ्यालु हुँदैन हो। त्यही कारणले गर्दा कतिवटा कुरो चाहिँ हामी सिरियस भएर गर्नुपर्छ। ल त आज तपाईँहरूसँग भ्लगमा यति बात मार्दै अब चाहिँ म मेरो डेस्टिनेसन आइपुगिसकेको छु। नेक्स्ट भ्लगमा फेरि भेट्ने बाचा गर्दै अहिले ल भने बिदा दिनुहोस् ल, बाई।